हेलो, आवाज सुन्नु भएको छ मेरो? सर अब सुन्ने अब मेरो त काटिएछ क्या आफै कताबाट। ल सुरु गरेँ मैले। जस्तै हामीले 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 एउटा के पढेको थियौँ त भन्दाखेरि हामीले एउटा चाहिँ ब्राकेटिङ मेथड पढ्यौँ होइन? सो ब्राकेटिङ मेथडमा हामीले के पढ्यौँ त भन्दा ब्राकेटिङ मेथडमा हामीले के पढ्यौँ ल भन्नुहोस् त। एउटा हामीले बाइसेक्सन मेथड पढ्यौँ होइन? सो बाइसेक्सन मेथड। त्यसपछि अर्को हामीले के पढ्यौँ त भन्दाखेरिमा फल्स पोजिसन मेथड पढ्यौँ, राइट? त्यसपछि नन ब्राकेटिङ मेथड भनेर नन ब्राकेटिङ मेथड भनेर हामीले के पढ्यौँ त भन्दाखेरिमा एकमा हामीले चाहिँ एनआर मेथड पढ्यौँ, एनआर न्युटन ऱ्याप्सन मेथड पढ्यौँ होइन? त्यसपछि 2 नम्बरमा हामीले के पढ्यौँ त सेकेन्ड मेथड पढ्यौँ। एन्ड देन थर्ड वानमा हामीले के पढ्यौँ त फिक्स पोइन्ट इटरेसन। सो आज हामी चाहिँ फिक्स पोइन्ट इटरेसन पढ्छौँ के। सो यति पढेपछि हाम्रो फर्स्ट च्याप्टरमा पढ्न पर्ने कुराहरू चाहिँ कभर हुन्छ है। सो मानौँ अब तपाईँलाई के सोध्यो भने फाइन्ड द रुट अफ 3x इक्वल्स टू cos x plus 1 using fixed point iteration method। तपाईलाई के सोध्यो भने फिक्स पोइन्ट इटरेसन मेथडबाट गर्नुहोस्, फिक्स पोइन्ट इटरेसन मेथड गर्नुहोस्। करेक्ट अप टु कति भन्यो त? करेक्ट अप टु 3 डेसिमल प्लेसेस भन्यो भने अब हामी यो प्रब्लमको सोलुसन गर्छौँ। ठिक छ, देखिन्छ बुझिन्छ नि है? यतिको भयो त? बुझिन्छ? हेलो हेलो, अब तपाईलाई त्यो क्वेसन सुरुमा क्वेसन लेख्नुहोस् हैन? सो अब यो क्लास यसमा हामी अब के गर्छौं त भन्दाखेरिमा सबैभन्दा फर्स्टमा हामीले के मान्न पर्छ यसमा भन्ने चीजमा जाउँ है। त्यसको लागि मैले अलिकति यो मेड दिएँ ल, यो त मलाई चाहिँदैन। सो यसलाई मैले यो मेट्ने कुरालाई ठुलो बनाउनु पर्यो है। ल अब मानौ मसँग के छ त भन्दाखेरिमा लेट यहाँबाट हेर्दा लेट fx इक्वल्स टु मसँग के छ त 0 छ है त। मसँग fx इक्वल्स टु 0 छ। दिस इज माई के हो त भन्दाखेरिमा इक्वेसन हो। fx इक्वल्स टु 0 बी द इक्वेसन
whose roots are to be determined in the iteration method. So iteration method है. सो मसँग एउटा इक्वेसन छ fx इक्वल्स टु 0 जसको सहायताबाट मैले के निकाल्न परिन्छ त रुट निकाल्न परिन्छ भने अब के गर्छौं हामी भन्दा we can write the equation fx equals to 0 in the form of x equals to phi x. हामीले अब के गर्छौं तपाईले मेरो कपीमा लेख्नुस् है. जस्तै fx equals to 0 छ भने त्यो fx equals to 0 लाई मैले x equals to के गर्छु त phi x भनेर मान्छु. भनेको अब जुनसुकै इक्वेसन होस् तपाईले त्यसलाई के गर्नु पर्यो सबभन्दा पहिला x को टर्ममा तपाईले लेख्नु पर्यो भनेको है. हाम्रो इक्वेसन x को टर्ममा हुन्छ x को टर्ममा हामीले डिफरेन्ट इक्वेसन्सहरु लेख्न पर्यो भनेको. त्यसपछि अब यसलाई के गर्छौं त हामी भन्दा यहाँसम्म लेख्नु भयो. त्यसपछि differentiate equation 1 with respect to के गर्छौं त हामीले भन्दा x को रेस्पेक्टमा हामी के गर्छौं त त्यसलाई डिफरेन्शिएट गर्छौं. सो x को रेस्पेक्टमा डिफरेन्शिएट गर्दाखेरिमा के हुन्छ त भन्दा अब हाम्रो यहाँ निर एन्ड यो मात्र हैन x को रेस्पेक्टमा गरेर एन्ड टेकिङ एब्सोल्युट भ्यालु. त्यसपछि मैले के गर्छु त टेकिङ एब्सोल्युट भ्यालु मैले त्यसको एब्सोल्युट भ्यालु पनि लिन्छु. सो दैट त्यति गर्दाखेरिमा मेरो के आउँछ त phi डैश x आउँछ हो. मेरो यति आउँछ आउँदैन मैले डेरिभेटिभ गरे उयो phi x लाई डेरिभेटिभ गरे भने phi x आउँछ आउँदैन आउँछ. एब्सोल्युट भ्यालु लिने भनेको निरपेक्ष मान लिने भने हो कि हैन. सो एब्सोल्युट भ्यालु पनि मैले लिएँ र यो गरिसकेपछि मैले यसलाई कम्पेयर गर्छु केसँग भन्दा 1 सँग कम्पेयर गर्छु. यदि तपाईको यो भ्यालु यो कन्डिसन ट्रु हुन्छ भने हामीले यसलाई के भन्छौं त कन्भर्जेन्ट भन्छौं. नत्र भने अदरवाइज तपाईको भ्यालु के हुन्छ त अदरवाइज तपाईको भ्यालु के हुन्छ डाइभर्जेन्ट हुन्छ. डाइभर्जेन्ट रेकर्ड गर्ने बाहेन सर. हजुर रेकर्ड गरेन मैले हेर्नुस् त तपाईहरुले भइराछ जस्तो लाग्छ. त्यो रातो छेउमा बोल्नु भनेको रेकर्ड भएको हैन र भाछ नातिनुस् न. दुईटा क्लास पढाउँछु यता नभए उता रेकर्ड भइहाल्छ नि. सो यो सार्नुस् है कपीमा पनि. अब मैले आज यो हिजो मलाई सरले बेला दिउँसो भन्नु भएको थियो. त्यसपछि म बिजी थिएँ मेरो क्लासहरु पनि थियो र मैले स्लाइड बनाउनु भ्याइन टाइम लाग्ने भएर. त्यो मसँग लेख्ने ट्याब पनि छ के ग्राफिक ट्याब्लेट. सो आज एकचोटी यसलाई ट्राई गरौँ कस्तो हुँदो रहेछ भनेर तपाईहरुलाई चाहिँ यो गरेको. यसबाट नि खासै अप्ठ्यारो त पर्दैन मलाई. यहाँ प्र्याक्टिस नपुगे भएर तपाईहरुलाई अलिकति कस्तो अक्वर्ड देखिया मात्रै हो है. सो अब यति गरिसकेपछि अब मैले के गर्छु त भन्दा लेट x इक्वल्स टु के गर्छु त x0 भनेको मैले कुनै एउटा इनिशियल भ्यालु मान्छु है. दिस इज माइ के त भन्दाखेरि दिस इज माइ इनिशियल गेस. सो मैले एउटा इनिशियल भ्यालु माने. सो अब इनिशियल भ्यालु मानिसकेपछि देन म के गर्छु त भन्दाखेरिमा phi डैश x नट किनभने मैले त x नट मानेको छु. सो यसलाई मैले चेक गर्छु. यदि यो ट्रु भयो भने हामी के भन्न पाउँछौं त भन्दाखेरि कन्भर्जेन्ट भनेर भन्न पाउँछौं 10. अब यसपछि के गर्न पाइयो त भन्दा 10 लेख्नु यति लेख्नुभयो. लेख्नुस् त यो तल जानु मिल्दैन फेरि के. यति लेखियो सर लेखिरहेको लेखौँ यति लेखौँ. त्यसपछि म फेरि
10 अब के गर्ने त भन्दाखेरिमा if x equals to x naught, then x1 equals to 5 x naught, x2 equals to 5 x1 dot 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 so यति हो कुरो चाहिँ। अब हामीले के बुझ्न पर्यो त भन्दाखेरिमा नि सुन्नुस् है, सबैभन्दा पहिला तपाईलाई के दिन्छ त क्वेशनमा भने क्वेशनमा तपाईलाई x equals to fx equals to 0 दिन्छ। बुझ्नुस् है, यहाँनिर तपाईलाई होरियो तपाईलाई fx equals to कति दिन्छ त भन्दाखेरिमा 0 दिन्छ। अब यो इक्वेसनलाई तपाईले इन टर्म्स अफ x equals to 5x को फर्ममा लेख्न पर्छ। सो x equals to 5x को फर्ममा लेखेर अनि यसलाई एक्चुअली डेरिभेटिभ गर्ने, डेरिभेटिभ गरिसकेपछि इनिशियल भ्यालु राख्ने। यदि तपाईले इनिशियल भ्यालु राख्दाखेरिमा के पाउनु भयो त भन्दाखेरिमा यो इनिशियल गेस जुन मान्नु भएको थियो नि यो भ्यालु राखेर अनि एब्सोल्युट भ्यालु लिँदाखेरिमा यदि तपाईको लेस देन 1 आउँछ भने मात्र तपाईले त्यो इनिशियल भ्यालु लिन पाउनुहुन्छ। तपाईले जुन मन लाग्यो त्यसलाई लिन पाउनुहुन्न। तपाईले मानेको इनिशियल भ्यालुले यो 5x लाई गरेको डेरिभेटिभमा राख्दाखेरिमा त्यसले के दिन पर्छ त भन्दा लेस देन 1 दिन पर्छ। त्यति गरिसकेपछि त्यो कन्डिसन ट्रु भइसकेपछि अब तपाईले त्यो इनिशियल गेस लिएर अब x1 x2 कन्सेक्युटिभली तपाईले चाहिँ निकाल्दै जानु पर्यो। सो x1 भनेको हो यहाँ यो 5x मा लगेर राख्ने हो x1 भन्ने। अनि त्यसपछि हाम्रो यो टर्मिनोलोजी चाहिँ कस्तो हुन्छ भने तपाईको जेनरली x n plus 1 equals to 5xn हुन्छ क्या फर्मुला। सो तपाईले यदि n equals to 0 राख्नु भयो भने x1 equals to के हुन्छ त 5x naught हुन्छ। सो अब यो गरिसकेपछि अनि फेरि तपाईको यो x1 जे आउँछ फेरि x2 गर्दाखेरिमा तपाईले के गर्नुहुन्छ फेरि 5x1 भन्ने निकाल्नुहुन्छ। कन्सेक्युटिभली त्यो चीज गर्दै जानु पर्यो। ठीक छ, तपाईले के वर्किङ मेथड हो यो? यो त फिक्स्ड पोइन्ट इटरेसन मेथड हैन कि वर्किङ मेथड हो भन्नाले यो के रे यो उस हो यो के रे के भन्छ यो सबै लेख्न पर्छ, यो सबै प्रोसेसमा लेख्न पर्छ यो पर्छ नि पर्छ। तपाईलाई कहिले काहीँ सर्ट नोटमा नि सोध्छ क्या, त्यही भएर न त यत्रो दुःख मैले किन गराउँथे हेर्नुस् त बिहानै। ए यो डेरिभेसन जस्तो हो यो? हो डेरिभेसन जस्तो। भेरी गुड, ओके ओके भयो भ्याइयो यहाँसम्म। डाइभर्जेन्ट भयो भने सुरुमा यतिकै छोड्दिने हो कि के गर्नु? डाइभर्जेन्ट जस्तै कुनै भ्यालु मानेर तपाईको डाइभर्जेन्ट भयो भने फेरि अर्को भ्यालु मान्ने, जबसम्म तपाईको रुट कन्भर्जन हुँदैन तबसम्म मान्ने। ल यति भयो है। अब म नेक्स्टमा गएँ। ल अब क्याल्कुलेटर सबै रेडी बनाऊँ। अब क्वेशन अघि मैले तपाईलाई एउटा क्वेशन दिएको थिएँ। सो त्यो क्वेशन यस्तो गाह्रो हुन्छ कि लेख्नु चाहिँ प्र्याक्टिस पऱ्यो भने एकदम मजा आउँछ फेरि हो है। फाइन्ड द क्लासमा पढे जस्तै हुन्छ यो लेख्दाखेरिमा चाहिँ बोर्डै जस्तो बरु बोर्डमा बरु अलिक गाह्रो हुन्छ होला। फाइन्ड द रुट अफ द इक्वेसन। अहिलेको इक्वेसन अलिकति चेन्ज भयो जस्तो लाग्यो है। cos x equals to 3x minus 1 रहेछ है, प्लस 1 हैन 3x minus 1 by using क्वेशनलाई क्यान्सल गर्दिने। को क्यान्सल गर्न परेन त इक्वेसनमा। त्यहाँ इक्वेसन 3x equals to cos x equals to 3x plus 1 थियो होला, minus 1 बनाउनु त्यही त हो नि इक्वेसन। युजिङ फिक्स्ड पोइन्ट इटरेसन मेथड अफ इटरेसन मेथड। यो एकदम गाह्रो मेथडमा पर्छ है। त हामीले पढेको 5 वटा मध्येमा गाह्रोमा पर्छ। किन गाह्रोमा पर्छ म भन्छु अहिले। करेक्ट अप टु 3 डेसिमल प्लेसेस। सो अब यसमा तपाईलाई सोलुसनमा के गर्नु पर्यो त भन्दा सोलुसनमा हेर्नुस् है त। सोलुसनमा तपाईलाई cos x
इक्वल्स टु 3x - 1 दिएको छ और यसलाई हामीले भन्दा cos x - 3x + 1 इक्वल्स टु 0 भन्छौं वेयर fx इक्वल्स टु कति भन्छौं त fx इक्वल्स टु cos x - 3x + 1 भन्छौं। अब यसलाई के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिला म एउटा चीज सिकाउँछु जस्तै यसलाई x को फर्ममा निकाल्नु पर्यो हेर्नुस् है त x को फर्ममा निकाल्दाखेरिमा cos x इक्वल्स टु 3x - 1 छ नि यसलाई हामीले चाहिँ x इक्वल्स टु cos इन्भर्स 3x - 1 भनेर एउटा फर्म यो भयो हाम्रो। अर्को भनेको के हुन्छ 3x इक्वल्स टु cos x + 1 हुन्छ और x इक्वल्स टु cos x + 1/3 हुन्छ। तपाईलाई कुनै क्वेशन सोध्यो भने तपाईले सबभन्दा समस्या के पर्छ भने नि तपाईले यो हामीले अघि थ्योरी भन्दाखेरि अघि थ्योरी पढ्दा के भनेको छौं भने कुनै पनि तपाईसँग भएको fx इक्वल्स टु 0 भन्ने इक्वेसन छ नि यो fx इक्वल्स टु 0 भन्ने इक्वेसनलाई x इक्वल्स टु 5x मान्नुस् भनेको छ के। सो यो x इक्वल्स टु 5x मान्नुस् भनेको x को फर्म त डिफरेन्ट हुन सक्दैन जस्तै अहिले तपाईसँग हेर्दा x को फर्ममा हामीले दुईटा इक्वेसन निकाल्यौं एउटा x इक्वल्स टु cos इन्भर्स 3x - 1 अर्को x इक्वल्स टु x + 1/3। अब यो x को फर्मेसनमा कुन चाहिँ इक्वेसन लिएर गर्ने भन्ने चीज चाहिँ हामीसँग सोलुसन छैन हामीले हिट एन्ड ट्रायल गर्ने हो। अब एउटा मानेर गर्ने त्यसले तपाईलाई डाइभर्जेन्ट दियो भने अर्को मानेर गर्ने अर्कोबाट डाइभर्जेन्ट दियो भने अर्को मानेर गर्ने त्यसरी चाहिँ हामीले गर्नु पर्दछ। हामीसँग वी हैव नट अ स्पेसिफिक हामीसँग कुनै त्यस्तो स्पेसिफिक छैन कुरो त्यही भएर हामीले हिट एन्ड ट्रायल एंगलको x के अल्जेब्रिक x लाई त्यो एउटै यही हो भनेर गर्न सकिन्न कसो रे ए सर त्यो एंगलको x हो कि अल्जेब्रिक x हो एउटा चाहिँ छुटाउन सकिदैन भनेको कि हिट एन्ड ट्रायल गर्नुपर्ने हो। मैले बुझिन एक्चुअली फेरि भन्नुस् त एंगुलर x के नेटै चलेन सर। जस्तै सुन्नुस् न यहाँनिर तपाईले x को फर्मेसनमा डिफरेन्ट इक्वेसन निकाल्नु हुन्छ नि हैन। सो यो इक्वेसन निकाल्दाखेरि तपाईको सोलुसन इक्वेसन 1 ले दिन्छ कि इक्वेसन 2 ले दिन्छ कि इक्वेसन 3 ले दिन्छ कि भन्ने तपाईलाई थाहा नै हुँदैन के। तपाईलाई यो कसले दिन्छ यो इक्वेसन भनेर तपाईलाई थाहा नै हुँदैन। बुझ्नु भयो मैले भन्न खोजेको? मैले बुझे सर। जस्तै फर एक्जाम्पल एउटा क्वेशन हेर्नुस् है एउटा म एक्जाम्पल मात्र दिन्छु। मानव मसँग x³ माइनस x प्लस 4 इक्वल्स टु 0 छ रे ल हेर्नुस्। अब मैले x इक्वल्स टु x³ प्लस 4 भन्ने इक्वेसन यसलाई मानेर गर्न थाल्यो भने कहिले मिल्दैन किन जति x को भ्यालु हाल्नुहुन्छ त्यति नै बढ्दै जान्छ के भ्यालु जति x को भ्यालु हाल्नुहुन्छ बढ्नुहुन्छ रुट कन्भर्स भएर आउँदैन यस्तो सिचुएसनमा। अहिले हामी पढ्छौं यसमा दुईटा डाइभर्जेन्सको कुरा हुन्छ मोनोटोन डाइभर्जेन्स र चाहिँ तपाईको ओसिलेटरी डाइभर्जेन्स। त्यो मोनोटोन डाइभर्जेन्स र ओसिलेटरी डाइभर्जेन्स कतिखेर आउँछ भन्ने कुरा म तपाईहरुलाई गरिहाल्छु हैन। अब यसमा एउटा झुकाउने यसमा क्वेशन्सहरु पनि हुन्छ त्यो पनि म तपाईलाई भनौला। सो अब यति गरिसकेपछि हामीले गर्न के पर्यो त भन्दा cos x इक्वल्स टु cos इन्भर्स 3x - 1 द डेरिभेटिभ निकाल्न गाह्रो हुन्छ हैन हामीलाई गाह्रो लाग्छ। सो हामी स्टार्ट कहाँबाट गर्छौं यहीबाट गर्छौं यसबाट भयो भने हामी अरु चेक गर्दै गर्दैनौं। सो अब के गर्छौं भने यसैलाई हामीले इक्वल्स टु के मान्छौं त 5 यसैलाई हामीले इक्वल्स टु 5x मान्छौं। अब डिफरेन्शिएटिङ इक्वेसन 2 with respect to x and taking an absolute value के त भन्दाखेरि absolute value हामीले अब के गर्छौं त भन्दा absolute value लिन्छौं ल। अब तपाईको के आउने हो 5x पहिला डेरिभेटिभ गरौँ अनि एब्सोल्युट भ्यालु अहिले लिमला। सो अब cos x/3 को डेरिभेटिभ कति हुन्छ माइनस sin x/3 प्लस 1 को डेरिभेटिभ कति हुन्छ 1/3 को 0 हुन्छ। सो यसलाई मैले एब्सोल्युट भ्यालुमा लिए। मैले भनेको कुरो बुझ्छौ यो डेरिभेटिभ गरेको न हो डेरिभेटिभ गरेको कुरो त बुझिन्छ नि हैन बोल्दैन कोही बुझ्दिया सर बुझ्दिया ल। अब तपाईले इनिशियल गेस लिनु पर्यो मलाई कसैले भन त यो इक्वेसनको एक्ज्याक्ट रुट कति हो सबभन्दा पहिला
यो इक्वेसनको एक्ज्याक्ट रुट कति हो? कति आयो एक्ज्याक्ट रुट? 666 आयो सर। हजुर 0.6666। हे तेरी क्यालकुलेटर रेडियनमा राख्नुस् त पहिला। क्यालकुलेटरलाई रेडियनमा राखेर भन्नुस् मलाई। -1 कति आयो? 0.6071। 0.607 हो 0.6071। क्यालकुलेटर तपाईको चाहिँ केमा छ विचार गर्ने है। सो अब यति आइसकेपछि मैले मानौ इनिशियल गेस कति माने त भन्दा इनिशियल गेस मैले चाहिँ x नट इक्वल्स टु 0.5 माने ल हेर्नुस् है। मानव लिएको त हो नि हैन। सो अब यो लिँदाखेरि मैले चेक गर्नु पर्यो 5 ड्याश 0.5 भनेको माइनस साइन 0.5 डिवाइड बाइ 3 यो कति आयो भन्नुस् त? यो साइन 0.5 डिवाइड बाइ 3 गर्दा कति आउँछ भन्नुस् त? 0.0985। 0.0985. So this is less than 1. So the given initial value converts the root. किनभने this is the case of conversion. यो conversion भयो भनेपछि अब हामीले इनिशियल गेस के लिन पाउँछौं भन्दाखेरिमा 0.5. So take initial guess x not equals to 0.5. बुझिन्छ यहाँसम्म? ठीक छ? एब्सोल्युट भ्यालु भन्नुस् त? मोडुलस किन गरेको? मोडुलस चाहिँ हामीले यदि यहाँ भित्र नेगेटिभ भ्यालु छ भने पनि पोजिटिभ भ्यालु जे भए पनि पोजिटिभ भ्यालु नै निकाल्ने हो। सो पोजिटिभ भ्यालुमा तपाईको 0 भन्दा तल आउँछ कि अथवा चाहिँ 0 भन्दा माथि आउँछ के 1 भन्दा माथि आउँछ भनेर अनि त्यसपछि कम्पेयर गर्ने हो। यदि कुनै नेगेटिभ भ्यालु छ भने नि पोजिटिभ बनाउनलाई हामीले एब्सोल्युट भ्यालु लिने हो के। त्यसको लागि मात्रै हो नि त्यो। हो त्यो भन्दा त अरु के काम गर्छ र यसले? गर्दैन। जे भए पनि पोजिटिभ बनाउनको लागि एब्सोल्युट भ्यालु त केही पनि काम गर्दैन नि त हैन। सो अब यदि सार्नु भयो भ्यालु कन्भर्ट्स द के हो? ल सारामा भ्यालु कन्भर्ट द रुट। लेखेर पढाउन नि मजै हुँदो रहेछ। काइट त भयो सर, काइट त मजा भयो। मलाई भाइ सर सुन्नु न, जति अब त्यो 0.5 मा चाहिँ यदि कन्भर्जेन्ट हुन्थेन भने 1 भन्दा ग्रेटर हुन्थ्यो भने हामीले फेरि अर्को भ्यालु लिएर ट्राई गर्ने कि अर्को उ लिएर गर्ने। 0.5 मै हुन्थेन, 1 मान्दा त हुँदैन होला, अझ सानो मान्नु पर्यो। तपाईले यो भ्यालु मान्दा यदि लेस देन तपाईको 1 आएन भने अर्को भ्यालु तपाईले कुनै मान्न पर्यो। 1 मान्न पर्ला, 2 मान्न पर्ला, 3 मान्न पर्ला, केमा जतिखेरसम्म तपाईको लेस देन 1 आउँदैन त्यतिखेरसम्म मान्ने हो। तर मान्दाखेरि तपाईको नियर अबाउट रुटको वरपरकै भ्यालु मान्नुस् है। त्यो टाढाको भ्यालु मान्नु भयो रुट कन्भर्ज हुनलाई टाइम लाग्छ। जस्तै यसमा चाहिँ हामीले मान्दै कुनैमा पनि आएन भने अनि बल्ल फेरि x = cos इन्भर्स 3x - 1 मा जाने हो कि के गर्ने छ? मान्दै आएन भन्ने त हुँदैन। कुनै न कुनै भ्यालुले तपाईको लेस देन 1 त दिन्छ। तपाईको कति खेर चाहिँ त्यसरी जाने भन्ने अहिले म भन्छु के, नातिनुस्। ल सर, यो डाइभर्जेन्ट भ्यालुले गर्दाखेरि त हैन, यो त सजिलैसँग आउँछ। अर्को एउटा भ्यालु, अर्को एउटा चीज छ के दुश्मन। सर त्यो 0.5 छ नि, त्यो हामीले चाहिँ इनिशियल गेस आफैले मानेको हो। इनिशियल गेस हामीले आफैले इनिशियल गेस मानेको हो। ल मोबाइललाई मेटम, यसलाई म सेभ गर्छु पहिला है। अर्को ग्रुपलाई पढाउँदाखेरि त अब लेख्न नि पर्दैन, फिक्स्ड 1।
तर म यसको स्लाइड पनि बनाउँछु नातिनुस् फिक्स्ड वान यो भयो सर त्यसपछि यसमा इनिशियल केस 0 मान्न पाइन्छ कि पाइदैन 0 मान्न पाइन्छ पाइन्छ 0 मानिरहेको छौँ त हामीले मानेको छैनौँ र योभन्दा गएको न्युमेरिकलमा 0 र 1 मानेर गरेको त हो अरुमा त माने थिए यसमा भने यसमा नि 0 माने मिल्दो रहेछ सो अब यसलाई नै मेट्छु त्यो अर्को एउटा उ पाइन्छ कि यो लेख्ने नेक्स्ट पेज गर्न मिल्छ यो चाहिँ मैले पेनबाट आज गरे भएर सो ल अब न्युमेरिकल ट्याबुलर मेथड स्टार्ट गरौँ एकदम ट्याबुलर मेथड गर्दा चाहिँ ठिक छ यो ट्याबुलर मेथडमा चाहिँ कता पुग्यो लेख्ने कुरो अब हामीले ट्याबुलर मेथडमा हामीलाई के चाहिन्छ त हामीलाई x1 चाहिन्छ त्यसपछि हामीलाई सरी हामी यहाँ x0 चाहिन्छ सो हामी यहाँ x1 निकाल्छौँ यतापट्टि हाम्रो के हुन्छ त इटिरेसन हुन्छ सो दिस इज माई इटिरेसन दिस इज योर 0 यो x1 भनेको चाहिँ अब के हो त हामीले उता इक्वेसन के मानेका छौँ cos हामीले अघिको हेर्ने अघिमा हामीले इक्वेसन के मानेका छौँ हेर्नु त x इक्वल्स टु फाइ x भनेर मान्दाखेरिमा के मानेका छौँ cos x0 प्लस 1/3 यही माने हो हेर्नु त त्यहाँ हो सर अब यसलाई के गर्ने a इज टु भन्ने त्यसै b इक्वल्स टु भन्ने cos a प्लस 1/3 गर्ने क्याल्कुलेटरमा यति हो ल भरौँ त a इज टु b इक्वल्स टु cos a प्लस 1/3 भन्ने अब इटिरेसन 1 मा हामीले के मानेका छौँ 0.1 a वाट भन्छ 0.1 के 0.5 x1 कति आउँछ अब मलाई भन्नुस् यो लेख्ने कुराको चार्जरै मैले कहाँ फाले बिहानभरि खोज्दा भेटिनँ है तेरिका कति आयो भन्नुहोस् है यहाँ कति आयो 0.6259 0.6259 अब फेरि हामी यहाँ 2 मा गएर 0.6259 राख्छौँ अब यता कति आयो सर अघि हामीले इनिशियल केस 0.6035 भन फ्रुट कन्भर्जन हुँदाखेरि इनिशियल केस गरेर माइनस साइन 0.5/3 गरेको थियौँ नि अगाडि देखाउँ न अगाडि कहाँ अब अगाडि स्लाइडहरु अगाडि देखाउनलाई फेरि मिल्दैन मिल्छ मिल्न त ल यहाँ मैले धन्न काटेर राखेर ल भन ल त्यहाँ माइनस के अरे 0.0985 छ नि हजुर त्यहाँ 0.159 आउँछ कि सर यहाँनिर म त मेरो क्याल्कुलेटर मिस्टेक आयो क्या भनेर नबोलिरहेछु मैले जति आएन लेस देन 1 आउनु पर्थ्यो त्यही भएर मैले यहाँ केही नि गरिनँ के ल यो भ्यालु त तपाईको लेस देन 1 नै आउँछ है जे भने पनि हामीले त बुझ्यौँ अब अर्को क्लासलाई देखाउँदाखेरि थ्याङ्क यू त्यसको लागि धेरै धेरै धन्यवाद है अर्को क्लासले फेरि ल्याङ हान्ला नि त त्यो भएर हान्दैन नातिनुहोस् न यो भ्यालु मिस्टेक छ ल यति भए त मैले थाहा भयो नि ल अब यसमा कति आयो अब यसपछि कति आयो भन्नुस् त 0.6259 राख्दा कति आयो 0.6035 0.6035 त्यसपछि 3 नम्बरमा
0.6035 राख्नु पर्यो यहाँ। यहाँ कति आउँछ? 0.6078 78। त्यसपछि 4 नम्बरमा 0.6078 राख्दा कति आउँछ? 0.6070 0.6070 सो consecutive तीनटा तपाईको मिल्यो। सो द root of equation 3x equals to cos x minus 1 is 0.607 भनेर हामीले छोडिदिनु पर्यो। यसलाई हामी भन्छौँ फिक्स्ड पोइन्ट इटरेसन मेथड भन्छौँ। त्यो cos x + 1 होला सर। माइनसै छ कान्छ। ए cos x + 1 हो ल। cos x + 1 ल। अब यति भइसकेपछि तपाईको यहाँ रुट डाइभर्जेन्ट हुने केस चाहिँ एकदम जटिल छ के। सो यसमा डाइभर्जेन्टको केस नि डाइभर्जेन्टको एउटा मात्रै हामीले भर्खर मैले तपाईलाई डाइभर्जेन्टको के भने भन्दाखेरिमा जस्तै तपाईको डाइभर्जेन्ट हुने केस भनेको चाहिँ यदि हामीले चाहिँ भ्यालु नै मान्दाखेरिमा चाहिँ लेस देन 1 आएन भने डाइभर्जेन्ट हुने भन्ने एउटा केस भयो। त्यो बाहेक पनि अर्को एउटा के हुन्छ त हामीसँग OSCILLATOR ओसिलेटरी डाइभर्जेन्स भन्ने हुन्छ एउटा डाइभर्जेन्स भन्ने हुन्छ भने अर्को भनेको के हुन्छ त मोनोटोन डाइभर्जेन्स भन्ने हुन्छ। यो यस्तो हुँदो रहेछ नि याद गर्ने है। अब यो भनेको के म अहिले भन्दिन। ठीक छ। अब एउटा क्वेशन गर्न दिन्छु है तपाईहरुलाई। बुझ्नु भयो नि यो फिक्स पोइन्ट इटरेसनको? म दिन एउटा क्वेशन गर्न। हुन्छ सर। ल अब फाइन्ड द डाइभर्जेन्ट आयो भने पनि यही प्रोसेस हो, ए र बी मात्रै। डाइभर्जेन्ट आयो भने फेरि अर्को इनिशियल भ्यालु मान्ने। ठीक छ। जबसम्म तपाईको रुट कन्भर्जेन्ट भ्यालु दिदैन नि तपाईले मागेको भ्यालु तबसम्म मान्न पर्यो है। Find the square root of 17 using fixed point iteration method correct up to 3 decimal places. Root of क्या होता है? Square root of 17 ल निकाल्नुस् त। तपाईहरु कति झुक्किनु भयो होला म यो भनिदिन्छु। जस्तै रुट अफ 17 हो तपाईले सोधेको के हो त भन्दा x को भ्यालु चाहिँ 17 हो। यसको आन्सर निकाल भने हो के रुट 17 निकाल भने हो कि हैन। सोलुसनमा म तपाईलाई हिन्ट पनि दिन्छु कसरी गर्ने। स्क्वायरिङ अन बोथ साइड गरिसके तपाईको के आउँछ x² = 17 आउँछ या आउन्न। अब यसलाई हामीले बनाउनको लागि यसको दुईटा भ्यालु हुन्छ कि चाहिँ x = 17 हुन्छ कि चाहिँ x = 17/x हुन्छ। त्यो स्टार्टिङको कन्स्टेन्ट भ्यालु लिएर त इटरेसन मेथड गर्नै सकिन्न भने चाहिँ हामीले के गर्नु पर्यो त x = 17/x लिएर गर्नु पर्यो। बुझ्नु भयो कुरा? सो यो तपाईको होमवर्क है। यो तपाईको होमवर्क म आज यति गर्छु। तपाईले नेक्स्ट क्लासमा आउँदाखेरिमा यो सोलुसन चाहिँ गरेर लिएर आउनु पर्छ जसरी पनि है। बुझ्नु भयो नि सबैले? आउँदाखेरिमा सबैले गरेर आउनुस् है। हुन्छ सर। सर एक्जामको के छ स्थिति?
इक्जाम त खै अब त्रिभुवन युनिभर्सिटीले भक्का भक मङ्सिरको 7 बजी गर्ने भनेछन् के अरे तपाईँहरूको पनि पुसमा हुन सक्छ इक्जाम कुन सेमिस्टरको सर थर्ड सेमको एक्जाम हुन्छ सर कुन सेमको यो त के इक्जाम चाहिँ हुन्छ सरी त भएन त थर्ड सेम लिँदै अन्त बर्बाद हुन्छ चिल्लो भइसक्यो सर अब चाहिँ यो फेरि रेकर्ड गरेको बेला रेकर्ड भएको बेला बोल्नु हुन्न के रेकर्ड नभएको बेला मात्रै बोल्नुपर्छ मैले पहिला रेकर्ड हटाउँछु अनि